कार्यक्रमका प्रमुख तथा विशिष्ट अतिथि हामी बीच उपस्थित भइसकेको छ। आदरणीय महानुभावहरू, म अब कार्यक्रमलाई औपचारिक चरणमा प्रवेश गर्न लागिरहेको छु। फेरि कार्यक्रमलाई व्यवस्थित पूर्व अध्यक्ष बाँकेका बाँके शाखाका अध्यक्ष जितेन्द्र कुमार चौधरी अतिथिको रूपमा आज नम्बर 5 का पदाधिकारीहरू त्यसै गरेर सदस्यहरूलाई आफ्नो स्थानमा आशीर्वाद गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्छु। अब मैले कार्यक्रमलाई कतिपय सुचारू रूपमा सञ्चालन गर्नको लागि म यहाँपट्टि आज्ञा चाहन्छु र सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण जिल्लाबाट आउनुभएका पदाधिकारीहरू सदस्यहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु। अब आजको कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनको लागि यहाँ महासङ्घका प्रदेश नम्बर 5 का उपाध्यक्ष रोशन गडेललाई मैले हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिवज्यू। क्यान महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय राजकुमारज्यू, प्रदेश नम्बर 5 का प्रेसिडेन्ट मेरा अध्यक्षज्यू, त्यसै गरी केन्द्र पालन केन्द्रीय सदस्यज्यू, क्यान महासङ्घ नेपाल नेटवर्कबाट जानुपर्छ, एउटा लाइनबाट जानुपर्छ भनेर आबद्ध भएका क्यान टेक्नोलोजीलाई साथ दिने साथीहरू सबैलाई म क्यान महासङ्घ नेपाल प्रदेश नम्बर 5 को उपाध्यक्षको हैसियतले स्वागत गर्न चाहन्छु। अलि हामी अलिक टाढै पनि आयौँ सायद, अब यो हाम्रो प्रदेश ठुलो पनि रहेछ नि, हामी धेरै टाढाबाट आइयो तपाईँले पनि थाहा छ, तर आउँदा एउटा मैले फिल गरेको कुरा, किन हामी प्रविधिमा लागेको साथीहरू हो, हामीले संस्थाको विकासको लागि लागेको साथीहरू, हामी सल्ला साथीहरू हो, मैले आफूले फिल गरेको कुराहरू, हामी प्रदेश 5 अधुरो हो कि सशक्ति हेर्दा क्यान महासङ्घलाई आस्था गर्ने साथीहरूको उपस्थिति मैले कम देखेको छु, इभन मेरो कार्य समितिको साथीहरूको मैले उपस्थिति कम देखेको छु, मेरो पनि कम देख्नु सक्छ, मैले कोर्डिनेसन गर्न सकिनँ होला, फोन गर्न सकिनँ होला, र एउटा राम्रो विधामा हिँडेका हामी साथीहरू बिचमा पनि एउटा सानो कोर्डिनेसन छैन, हामीले हाम्रै साथीहरूलाई समेट्न सकेका छैनौँ, हामीले हाम्रो जिल्ला कसरी बनाउँछौँ, हाम्रो प्रदेश कसरी बनाउँछौँ र हाम्रो देश हामी कसरी बनाउँछौँ, त्यो आउँदा आउँदै मैले बाटामा एउटा त्यो उपस्थितिसँग मैले एउटा सानो त्यो खेल्ने मौका पाएँ, म त्यो गरेर अनुरोध गर्न चाहन्छु। प्रदेश 5 चुकेको हो या बाँके चुकेको हो या रूपन्देही चुकेको हो या पाल्पा चुकेको हो, अब त्यसलाई हामी एक्सर्साइज गर्न जरुरी छ, म त देख्छु। आदरणीय व्यक्तित्व हाम्रो केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवराज पनि यहाँ हुनुहुन्छ, उहाँले पनि हामी यो नेपाली दौरानमा हिँड्दै गर्दा कहिलेकाहीँ हामी कमजोर छौँ कि, त्यसलाई पनि म केलमलाई दायरा विशेष गरेर केन्द्रमा अनुरोध गर्न चाहन्छु। र मेरो एक्सपिरियन्स म 2057 सालदेखि नवराज दाईसँग सँगसँगै म क्यानमा आबद्ध भएँ, काम गर्ने क्रममा रूपन्देहीमा एउटा रोल गरियो, केन्द्रमा एउटा रोल गरियो, तर मैले एउटा एक्सपिरियन्स एउटा फिल के गरेँ भने कुनै पनि संस्थामा 2 प्रकारको व्यक्ति चाहिँ हुँदो रहेछ, हामी थोरै भए पनि क्यानलाई माया गर्ने साथीहरू छौँ, हामी टाढाबाट आफ्नो खर्चमा आएका साथीहरू छौँ, मैले एउटा अनुरोध के चाहन्छु भने संस्थामा 2 प्रकारको मान्छे हुँदो रहेछ, एउटा आफ्नो प्रगति सँगसँगै संस्थाको पनि विकास गर्ने मान्छे हुँदो रहेछ भने एउटा आफ्नो प्रगतिलाई संस्थालाई दुर्गतिमा पार्ने मान्छे हुँदो रहेछ, मैले यो संस्थामा आफ्नो व्यक्तिगत विकास गर्न चाहेँ भने मैले मेरो इन्ट्रेस्ट पुरा गर्न चाहेँ भने संस्था डुबोस् भन्ने प्रकारको मान्छे हुँदो रहेछ, र एउटा होइन म सँगसँगै संस्थाको विकास हुनुपर्छ, संस्था भयो भने बल्ल म रहन्छु, 2 प्रकारको मान्छे हुँदो रहेछ, प्रदेशका अध्यक्षज्यू, मेरा अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू लगायत हाम्रो पुरै प्रदेश 5 का साथीहरू म के अनुरोध चाहन्छु भने यस्ता मान्छेलाई फिल्टर गर्ने पालो आएको छ, किनभने अहिले पनि तपाईँले क्यान महासङ्घको हिस्ट्री हेर्नुभयो भने मलाई लाग्छ 1992-93 जन्मेको संस्था हो, पुनःसँग अहिले आफ्नो क्वार्टर छैन, एउटा अहिलेसम्म एउटा घर छैन, करोडौँको बिजनेस गर्छन्, इन्फोटेक भन्छन्, करोड रुपियाँ कमाउँछन्, त्यो घुमेर खान्छन्, हुन आज मलाई पनि एउटा सौभाग्य जुरो मदिराको सेवा बोल्न पाइरहेको छ, हामीले खर्च गरेका छौँ तर यो कसैको इन्भेस्ट होइन, हाम्रो पैसा हो, तर सेन्टर यस्तो छ
इन्फोटेक गर्ने दुई चार करोड जम्मा गर्ने त्यसको 98% खाएर भ्याउने इतिहास साक्ष तपाईँले हेर्नुभएको छ तपाईँ कतिपटक काम जानुभयो अहिलेसम्म एउटा क्वार्टर बनाउन सकेका छैन खै क्याम व्यापार सङ्घ हेर्नुहोस् पछि जन्मेको संस्था वाणिज्य सङ्घ इभन म अरू विभिन्न पार्टीमा आस्था राखेको संस्थाहरू जन्मेर आफ्नो आफ्नो बिल्डिङ बनाइसके आइटीसँग जोडिएको संस्था वर्ल्डको टप संस्था अहिलेसम्म भाडामा बसिरहेको छ त्यो किन भएको छ भन्दाखेरि क्याम महासङ्घको इर्द गिर्द चाहे तपाईँले सेन्टर भन्नुहोस् चाहे प्रदेश भन्नुहोस् चाहे जिल्ला भन्नुहोस् त्यहाँ के छ भने संस्थागत विकासभन्दा व्यक्तिगत विकास चाहने मान्छेहरू छन् र त्यो अभियानमा एउटा ठुलो पहल भएको छ त्यो नवराज कुमारजीले गर्नुभएको छ त्यो नबिर्सनु होला हिजो हामीले मलाई लाग्छ 10-1 सायद भोटको क्रममा 10 उपत्यकाको मान्छेले भोट हाल्दाखेरि उपत्यकाभन्दा बाहिरको मान्छेले 1 भोट हाल्न पाउँथ्यो अनि हामी व्यापारी होइन हामी आइटी पढाए मान्छे होइन हाम्रो क्याममा योगदान छैन तर हामी 10 भेडा यहाँबाट जाँदाखेरि एउटा भेडो तयार हुन्थ्यो भने उनीहरू 10 भोट हाल्थे र यो क्रममा अहिले वरिष्ठ उपाध्यक्ष हुनुभएको छ आदरणीय व्यक्तित्व हाम्रै समाजको व्यक्तित्व हाम्रो मेरो त दाई पनि हो त्योखेरि अहिले हामीले यो बुझ्नुपर्ने अवस्था छ अहिले हामीले सेन्ट्रलको पोलिसीलाई चेन्ज गर्नै पर्छ त्यो बिचमा म गएको वर्ष काठमाडौँ अधिवेशनमा पनि गएँ त्यहाँ कस्तोसँग घटना देखियो भने तेरो लागि लड्दैछु भनी नवराज कुमारलाई त्यही मान्छेले पावर प्रयोग गरेर उसलाई ब्याक गर्न अगाडि गए हामी हतियार भन्नु तयार भएको थियौँ म राति 1 किन हुन्न भरोसामा निक्लियो मान्छे र प्लिज हामी उपत्यकाभन्दा बाहिरका साथीहरूले एउटा के बुझ्न जरुरी छ भने क्यान महासङ्घको पावर जिल्लामा ल्याउन जरुरी छ उपत्यकाभन्दा बाहिर ल्याउन जरुरी छ तर त्यो अभियानको अभियानकर्ता नवराज कुमार हो तपाईँले चाहेर नचाहेर हिस्ट्री हेर्नुभयो भने मलाई लाग्छ सम्भवतः उपत्यका बाहिरको पहिलो संस्था पनि क्यान महासङ्घ क्यान लुम्बिनी नै हो जहाँसम्म पहिलो संस्था क्यान महासङ्घ लुम्बिनी क्यान लुम्बिनी हो र नवराज दाईले 1992 अहिलेसम्म एउटा मात्रै अभियान सञ्चालन गरेको छ त्यो अभियान भनेको क्यान भनेको उपत्यका मात्रै होइन है क्यान भनेको नेपाल हो बाँके हो बर्दिया हो रोटी हो आसाम हो कैलाली हो सबै ठाउँमा क्यानको पावर हुनुपर्छ क्यानको प्रत्येक मान्छेको समान हैसियत हुनुपर्छ भनेर एउटा मात्रै व्यक्ति अहिलेसम्म खट्ने मान्छे छ त्यो नवराज कुमार हो र मेरो अनुरोध हो व्यक्तिगत अनुरोध संस्थागत अनुरोध मेरो अनुरोध हो प्लिज यो अभियानमा फेरि हामीले त्यो अभियान सञ्चालन गर्दै गर्दा नवराज कुमार मात्रै राइज हुने होइन हामी राइज हुने हो हाम्रो पावर राइज हुने हो उपत्यकाबाट हामीले पावर खोज्ने कुरा यो कुरामा प्लिज हामी इभन यति साथीहरूले त्यो अभियानमा नडगमाउनु होला र हामीले हेर्दा पनि अभियानमा हेर्दै गर्दा हामी इलेक्सनमा जाँदै गर्दा अधिवेशनमा जाँदै गर्दाखेरि होइन यो साथीले आफ्नै खुट्टामा आफैले बन्चर हानेछ आफ्नै पावर उपत्यकाबाट ल्याएर बाहिर बाँकेमा ल्याउने पहलमा प्रदेश नम्बर 5 ल्याउने पहलमा हेर्दै यसले खुट्टा कमाएको हेर त यो अर्को गुटमा गएको त्यो प्लिज त्यो नगराइदिनु होला मेरो अनुरोध हो यदि नवराज दाईले सक्नु भएन अर्को लिडर आउँछ टेन्सन नलिनुहोस् तर नवराज दाईको अभियान चाहिँ हामीले सफल पार्नुपर्छ मेरो अनुरोध छ र काम गर्ने क्रममा मैले अलिकति यो इन्फोटेक अलिकति क्यानमा थोरै समय कम दिएको छु किन अहिले म अलिकति बिजी बाहिर बाहिर पनि छु तर एक दुईवटा साथीहरूले मलाई कम्प्लेन भयो कम्प्युटर फिल्डको मान्छे नै होइन आएर राजनीति गरिरहेछ भन्ने एक दुईवटा साथीहरू बोल्नु भएको थियो रूपन्देहीका त्यसको लागि सरी जिन्दगीभरि कम्प्युटर कसरी बेच्छ स्टार्टिङ पेजमा बेचेको मैले 29,900 मान्छेलाई मैले पढाएको कम्प्युटर 29,900 व्यक्तिलाई सर्टिफिकेटमा सिन्चर गर्ने मान्छे यहाँ कम हुनुहुन्छ मैले सिन्चर गरेको छु परमात्मासँग मैले मेरो कार्यकालमा प्राइभेट सेक्टरबाट 29,900 बच्चालाई कम्प्युटर सिकाएर सिग्नेचर गरेर मैले प्रमाणपत्र दिएको छु खोल्नुहोस् भोलि भेटिन्छ तर जिन्दगीभरि कम्प्युटर बेच्दैन जिन्दगीभरि यङ हुँदैन बुढो हुन्छ समयअनुसार बिजनेस अर्को गर्छ तर हामी कम्प्युटरलाई माया गर्ने मान्छे हो कम्प्युटरलाई योगदान दिएको मान्छे हो हामीले हिजो गरेको अब तपाईँहरूको पालो तपाईँले सम्मान गर्नुहुन्छ हिजो म जिल्लामा थिएँ आज प्रदेशमा छु भोलि म केन्द्रमा पुग्छु प्रब्लम छैन नपुगौँ त्यहाँ पनि प्रब्लम छ तर हामी बाहिर बसेर पनि म व्यक्तिगत रूपमा संस्थागत रूपमा क्यान महासङ्घको भलो चाहन्छु र मेरो अनुरोध हो सबैसँग यो अभियानलाई म नेपालभरि जहाँ पनि घुम्छु प्लिज नवराज कुँवरको मुख नहेर्नु होला नवराज कुँवरको मिसनलाई हेर्नु होला नवराज कुँवर के चाहन्छ नवराज कुँवरले क्यान महासङ्घको प्रेसिडेन्ट हुँदै गर्दा अथवा क्यान महासङ्घमा आफ्नो अस्तित्व बढाउँदा नवराज कुँवरलाई भत्ता आउँदैन नवराज कुँवरले सुविधा गाडी चढ्दैन तर उसको अभियान राम्रो छ त्यो कुरा न कहिले पनि तपाईँ विचलित नहुनु होला यो मेरो व्यक्तिगत अनुरोध र संस्थागत रूपन्देहीमा पनि म निम्रकानको हैसियत मेरो अनुरोध हो प्रदेशको उपाध्यक्षको अनुरोध हुन अध्यक्ष पनि बोल्नु होला अहिले उहाँले पनि केही कुरा बुझ्नुभयो होला र प्लिज तपाईँहरू त्यो मिटिङमा भोलि काठमाडौँमा माइनोर गर्दाखेरि गुट र उपगुट बन्छ प्र्याक्टिकल्ली मैले हेरिरहेको छु 2001 हेरिरहेको छु गुट उपगुट बन्छ
र त्यो भूट र उपभूट बन्ने क्रममा आफ्नो खुट्टामा भनेको प्रदेशबाट पावर ल्याउने भूट र प्रदेशभित्र पावर राख्ने भूट दुईवटा गुट हुन्छ। त्यो भूटमा तपाईँहरू प्रदेशबाट पावर ल्याउने भूटमा बस्नु होला, चाहे नवराजको होस्, चाहे रोसन पढेल होस्, चाहे अर्को व्यक्ति होस्, काठमाडौँ हामीले पावर पुग्नु जान्छ भन्दै आज पहिलो पटक मदिरा सहित भाषण गर्न पाइयो। धन्यवाद। क्यान महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष उहाँले मैले यस स्टेजमा आएर आशीर्वाद गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पहिले त्यसको मिस्टेकहरू चाहिँ आइसरी